अनि उसको मम्मीले उता धेरै जस्तो बाहिर जान पनि दिनुहुन्थेन, सधैँ घरकै भित्र मात्र खेलेर मम्मीले घर जान दिनुहुन्थेन। उता धेरै जस्तो यता गौरवको घरतिर उता माथितिर खेल्न जान दिनुहुन्थेन के, घरमा मात्रै आँगनमा मात्रै खेल भन्नु, लुडुबुडु यहीँ आँगनतिर लुगा हामीलाई बोलाउने खेल्नु। अनि मम्मीले के भन्नुहुन्थ्यो? थाहा होइन, कृष्णले त त्यो भिडियो उसमा त सधैँ बाबाले मम्मीले टर्चर गर्नुहुन्थ्यो भने। अनि पहिला पनि त्यही भन्थ्यो नि तृष्णाले, पहिला त हामीले केही पनि भनेको थिएन, पहिला अरू के कुरा हुन्थ्यो धेरै जस्तो होइन त्यही। अनि मम्मीले टर्चर गर्नुहुन्थ्यो भने के त्यो ठिक हो र? त्यो बाबाले सधैँ मम्मीले टर्चर गर्नुहुन्छ भनेर त्यो भिडियोमा पनि हालेको थियो नि, इन्डियामा भारतपुर भन्ने ठाउँमा। कसले भेट्दा हो खास गरी? दीपक अङ्कलको त्यो साथी पनि जानुभएको थियो अरे, एउटा अङ्कल साथी बनाएको थियो अरे, अनि त्यो अङ्कलले सधैँ फोनमा भनेर हामी भारतपुरमा इन्डियाको भारतपुरमा अनि के कुराकानी भारत ठुलो छोरीलाई त सधैँ उता नजिकको एउटा स्कुलमा भेटिन्छ, अनि त्यो सानो छोरीलाई त सधैँ त्यो के अरे कुन अङ्कलसँग भागेको अरे, कुमार कार्की अङ्कलले त सधैँ त्यो सानो छोरीलाई एक्लै भएको बेला पिटीबाट उस गर्छ भन्ने थियो भनेको थियो दीपक अङ्कलले त। अनि के थाहा छ तारा अलिक अरे हान्दा त केही पनि थाहा छैन मलाई। तृप्तिसँग के कुरा हुन्थ्यो? स्कुलै जान माने थिएन ऊ, के अरे उता काठमाडौँ जाने माने थिएन, बलै लिएर गएको है। भन त भन अरू अरू भन जाँदै आएर बिहारले राख्नुहुन्छ ल, त थाहा छैन त्यसलाई यतालाई ज्ञानी आखिर यहाँ दुःख यस्तो सुखमा बस्यो कि त्यसले दुःख पाउने भयो, त्यही हो आफैले दुःख पाए क्यान त अति गर्नु अतिचार नगर्नु धेर अति गरेपछि पिर्छ आफूलाई, फेर आफ्नो टाउका आफैले तातो पानी खाने हो क्या नि त हामी क्या नि पाएन होला एक दिन यतै बस्नु अनि बिहान जानु भनेर अनि अङ्कलहरू। अनि त्यो नानीहरूसँग भेट भयो तिम्रो घरतिरको बेस्ट फ्रेन्ड भने तिम्रो साथी हो के कुरा हुन्थ्यो तिम्रो साथीसँग के कुरा हुन्थ्यो भन त? सँगै पढ्ने तिमी होइन के हुन्थ्यो तृप्तिसँग कुरा? अहिले खास गरी कृष्ण चार क्लासमा हुनुपर्ने अरे, कृष्ण होइन कृष्णले चार नपरिकन एकैचोटि पास पढेको आफ्नो भाउको ड्युटी नि सबै मेरो नाममा ए तिन न तिन दामको पैसा बुहारीको नाममा पास गरेर पठाएँ कि जे जे होला होला हेरे अहिले यो त कुरो सुन्नुसँग तिन न जग्गा भयो नि अहिले बेचौँ भने 12 लाख हुन्छ ल त्यही लैजान्छु ल यो पुरा थिएँ कि त्यस्तै खालको छैन नि होइन ऊ त यहाँ आउने बाटै बन्द गरेर गए होइन बाटै कसरी आउने यत्रो नरलोकमा मुख कसरी देखाउने उहाँको माइतीहरू पनि यहीँ हुनुहुन्छ मेरो घरको पल्लोपट्टि यहीँ छ दाजु त्यहाँ भाडा भाडातिर बसिरहेको छ त होटल गरेर दाजु गोर्खा गर्छ माइलो चाहिँ नि हेर्ने दोकान थप्न ए भन्ने अनि यो बिहादन गरे कि बुहारी भए यस्तो हुँदैन हुँदैन थियो आफै मातेर आयो मात्र मतारै होइन दिनमा चारपल्ट कपडा फेर्थ्यो कि त्यसले
दिनमा चारपटक चारपटक के भन्ने अब भन्नु लाग्यो फलन्टा घर हो भन्नु लाग्यो भन्नुभयो हामीहरू त हेर्नुहोस् है तपाईँ गाउँ यस्तो यस्तो घटना घटे हो बन्दमा हो नि ठुलो अधिकारीहरूको नाम चाहिँ यो रह्यो क्या अब 1.5 लाख त त्यहाँनिर ल्याउँदैन लाग्यो नि बाबु खर्च 10-12 जना गएका नि थोरै भएर उसकै परिवार भयो अब दुईवटा त्यही लोन्जुहानी नै भए दुईवटा छोरीको त भाडा लिएन होला यहाँ 8-9 जना गएको थियो 12 जना एकजनालाई गोरखपुरसम्म 3600 भाडु एकजनाको अब फेरि मासु र भात नभएको नखाने अरे फेरि ऊ त बिग्रियो मान्छेलाई इज्जत फाल्यो चाहिँ जे गरिदिनु त भयो नि भने सबभन्दा डर इज्जतको हो इज्जतै छोड्यो मान्छेलाई हामी त मासु र भात नभएको खाँदैन भन्ने अरे भनेर यहाँ फोन गर्दाखेरि दिपकले चाहिँ भने भात पनि मासु र भात खुवाउनु पर्ने भयो भनेर के भन्नु इज्जतै ठुलो कुरा हो इज्जतै सके के लाग्छ र बुवा गति मोती नै उसैको मान्छेमा मर्ने थियो त्यहीँ बिखाएर मर्थ्यो बाबा गेटको झ्यालबाट आम्पाले दर्शकबिन समाजमा घटेका विभिन्न विकृति र विसङ्गति विरुद्ध बोल्ने क्रममा यति बेला म तनाउमा छु साँच्चैकै सिङ्गो तनाउ स्तब्ध भएको देखिएको छ तनाउमा एउटा यस्तो विकराल अवस्था सिर्जना भयो कि जहाँ एउटी श्रीमतीले श्रीमानलाई धोका दिएर फरार भएको थिए आदरणीय दर्शकबिन्द म त अस्ति अमृतालाई लैजाने मान्छे हो अमृता ससुर हो म चिया भयो खाना खानुहुन्छ भने होइन भर्खर खाना चाह खाएर आयो घर नारायण भगवान् नारायण भन न थोरै अरू के हुन्थ्यो तृप्तिसँग कुरा भिडियो यस्तोमा आयो चिल्ले गाँधी लाँदै गइदियो भनेको एउटा आश्चर्य आश्चर्य यत्रो त्यो दुनियाँको अहिलेसम्म हाम्रो छोरीकोहरूलाई कसरी गरेर हेर्नु पनि सक् बोलाउन पनि सक्थेनन् अहिले आएर कहाँ काँडी हेर्नु त यो एउटा अचम्म छ अचम्म आदरणीय दर्शकबिन्द देशका विभिन्न विकट दूरदराजमा जाने क्रममा यति बेला म तनाउमा छु तनाउ साँच्चैकै स्तब्ध भएको देखिएको छ एउटा यस्तो घटना जहाँ श्रीमतीले श्रीमानलाई धोका दिएर फरार भएकी थिइन् अनुपा अधिकारी र नक्कुल अधिकारी बिचको त्यो तरारले यति बेला परिवारलाई नै अप्ठ्यारो अवस्थामा गुज्रन बाध्य बनाइरहेको छु दर्शकबिन तपाईँलाई मैले यो चिसो मौसममा रिपोर्टिङ गरिरहेको छु आधुनिक दर्शकबिन बन्दीपुर एक डुम्रे तनहुमा छु यति बेला म यो घटनाको फलोअपको लागि म हिँडिरहेको छु यो घटनालाई एउटा विशेष रिपोर्टिङको लागि आएको छु हुन त हर रिपोर्टिङ विशेष हुन्छ मेरो लागि तर यो अति विशेष छ किनकि यो परिवारमा मिलन हुँदाको क्षणको तस्बिर तपाईँ समक्ष ल्याउने प्रयासमा छु कसरी टुटेको रहेछ यो घर कसरी फुटेको रहेछ सपनाहरू कसरी मलिन भएका रहेछन् अनुहारहरू र कसरी विक्षिप्त भएका रहेछन् ती चोटहरू ती पीडाहरू आज यो परिवार नियालिरहेछु म आज यो घर नियालिरहेछु म किन आतिन्छ यो मन यस्ता किसिमका घटनाले साँच्चैकै एउटा देशको प्रतिनिधि गर्ने तस्बिर नै आज धुमलिएको छ यस्तो नहुनुपर्ने थियो भइसक्यो तर भयो भने हामीले आत्तिनु हुँदैन नेपाली समाज बनाउनको लागि हरदम हर क्षण हामी अगाडि बढ्नुपर्छ बढ्नुको विकल्प छैन दर्शकबिन त्यसैले यस्ता किसिमका घटना नघटोस् भन्ने मनोकामना हामी सबैले गर्नुपर्छ देश बन्ने नै समाज बनेपछि हो समाज बन्ने नै समाजमा भएका बासिन्दाहरू बन्नु हो त्यसैले हामीले
सानोतिनो भुल कहिले पनि गर्नु हुँदैन, हामीले बन्ने काम गर्नुपर्छ दर्शकबिन। बन्नु नै जीवन हो, बिग्रेपछि त जीवन रहन्न हो। बन्नु नै जीवन हो, बिग्रेपछि त जीवन रहन्न दर्शकबिन। चिनेकै रहन्छु नि त।